नमस्ते सबैलाई हजुरहरूलाई स्वागत छ नेपस्टक च्यानलमा नेपाल टेलिकमको बाइस प्रतिशत सेयर सरकारले ग्राहकहरूलाई बिक्री गर्ने भएको छ यसबारे म केही जानकारीहरू हजुरहरूलाई गराउन गइरहेको छु र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले अहिलेको भिडियो हेर्न नचोस् ल त भिडियो सुरु गरौँ आज अर्थमन्त्री विष्णु पौडेलज्यूले बजेट भाषण प्रस्तुत गर्नुभएको थियो यसै सन्दर्भमा सरकारले नेपाल टेलिकमको सेवा उपयोग गर्नेहरूलाई बाइस प्रतिशत सेयर वितरण गर्ने भएको छ टेलिकममा सरकारको स्वामित्व कम गर्न कम्पनीको हाल कायम चुक्ता पुँजीको बिस प्रतिशत सेयर कम्पनीको सिम ल्यान्डलाइन फोन वा इन्टरनेटका प्राकृतिक ग्राहकहरूलाई मात्र बिक्री गरिने भएको छ शनिबार अध्यादेश मार्फत आएको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले दुई साल पुस मसान्तसम्म कायम ग्राहकहरू पनि सेयर खरिद प्रक्रियामा सहभागी हुन सक्ने घोषणा गरेका छन् कम्पनीको सेयर बिक्रीको विस्तृत प्रक्रिया र मूल्यको विवरण असो मसान्तसम्म तय गरिने जनाएको छ हस् ताजाले यति नै हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेट सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु होला